यहाँहरु सम्पूर्णमा स्वागत छ। आजको यस भिडियोमा हामीले धेरै जसो खाने खाना र सजिलै जुनसुकै होटलहरुमा पाइने मलेसियन खानाहरुको नाम लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नु होला भन्दै आजको भिडियोलाई सुरु गर्न गइरहेको छु। Makanan khana nasi putih भात nasi goreng putihको भात nasi goreng putihको भात ayam nasi goreng कुखुराको मासुसँग भुटेको भात ayam nasi goreng कुखुराको मासुसँग भुटेको भात sayuran nasi goreng सागपातसँग भुटेको भात अथवा भेज फ्राइड राइस sayuran nasi goreng सागपातसँग भुटेको भात telur nasi goreng अन्डासँग भुटेको भात telur nasi goreng अन्डासँग भुटेको भात beras चामल रोटी चनाई रोटी तरकारी रोटी bawang प्याज मिसाएर बनाएको रोटी bawang प्याज मिसाएर बनाएको रोटी telur अन्डा मिसाएर बनाएको रोटी telur अन्डा मिसाएर बनाएको रोटी मी चाउचाउ अथवा थुक्पा नुडल्स मी goreng fried noodle मी soup noodle झोल सहितको मी soup noodle telur अन्डा telur goreng fry अन्डा telur rebus उसिनेको अन्डा कोपी कफी te chia daging lembu गाईको मासु daging kambing खसीको मासु daging ayam कुखुराको मासु daging babi सुँगुरको मासु स्थिर रहेको छ नासी लामा यो चाहिँ यहाँको राष्ट्रिय खाना नासी लामा। यस्तै अर्को खाना रहेको छ होकियन मी यस्तै गरी अर्को खाना रहेको छ kaya toast यो टोस्ट चाहिँ कफीसँग बिहान विशेष गरी चाहिँ ब्रेकफास्टमा खाइने गर्दछ। यस्तै साता मैले तपाईलाई बुझ्न सजिलोस् भनेर फोटो पनि लगाइदिएको छु। यस्तै गरी नासी कन्दा यस्तै गरी अर्को खाना रहेको छ कच्चाङ पोल यस्तै गरी अर्को खाना रहेको छ चुरिमी
छुरिमी, यसलाई चाहिँ करिमी पनि भनिन्छ। यस्तै गरी अर्को रहेको छ इकान बका। इकान बका विशेष गरी चाहिँ केराको पातभित्र हालेर पकाउने गरिन्छ। र साथीहरू आजको भिडियो यति नै रहेको छ। पुनः अर्को यस्तै उपयोगी भिडियोमा भेटौँला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।